सुके मारेभन्ज्याङ समष्टि अन्तर्गत रङ्गनीत मजुवा ग्राम पञ्चायतको सिवुङ डेरा आरुबोटेमा अवस्थित क्षेत्रको प्रसिद्ध शैक्षिक संस्थान सेक्रेट हार्ट विद्यालय विगत 27 जुलाईको भीषण पानीले क्षतिग्रस्त बनेको थियो। पहिरोले विद्यालय भवन तथा खेल मैदानसित जोडिएको भवनको मुख्य भाग चर्किएको थियो। आगामी दिनमा ठूलो दुर्घटना हुन सक्ने सम्भावना रहेको यस क्षेत्रको निरीक्षण गर्न जीटीए विभागबाट अभियन्ताको टोली आज आएको जानकारी प्राप्त भएको छ। अब यसमा खासमा मैले यो जति पनि क्र्याक्स देखेँ है, त्यो प्रायः डल्लै हिल्स नै क्र्याक हुँदैछ। यो एनी टाइम पनि डल्लै हिल्स नै कोल्याप्स हुने डर छ। अब यो कोल्याप्स भएर गएर तल खोलामा ब्लक भयो भने यसले एउटा पानीको मतलब जम्मा गरेर ठुलो भल बनाउने डर पनि छ, प्लस त्यो पनि छ। तर यो गाउँलाई पनि पुरा इफेक्टेड हुँदैछ यो, त्यसले गर्दाखेरि यो गाउँको मान्छेलाई मेरो सजेसन चाहिँ के छ भने यो जग्गालाई भ्याकेट गरेर अलग्गै बसेको, सेफ जग्गामा बसेको चाहिँ मलाई चाहिँ बेहतर लाग्यो। तर यसको चाहिँ कुनै पनि रोकथाम गर्ने मलाई कुनै पनि आशा चाहिँ छैन। यो कुनै टाइममा पनि झर्न सक्छ, त्यसले गर्दाखेरि चाहिँ यहाँ गाउँको मान्छेहरू सबै नै सेफ जग्गामा गएर बसेको चाहिँ राम्रो मलाई लाग्यो, ताकि कुनै पनि क्षति चाहिँ नहोस् हो। त्यही हो मेरो त, अब यसलाई चाहिँ कन्ट्रोल गर्न सक्दैन। जुन चाहिँ त्यही 36 बुथ अन्तर्गत अरूबाटै यो सेक्रेड हार्ट स्कुल जुन चाहिँ यो ड्यामेजको निम्ति अघिबाटै यहाँनिर यस बुथ कमिटीका साथीहरूले मलाई रिपोर्ट दिएको थियो र म आजभन्दा अगाडि पनि आएँ। अनि मैले डिजास्टर जो जिटिएको एउटा डिजास्टर पार्टी प्रेसिडेन्ट श्रीमान विनय तामाङज्यूको एउटा ग्रुप बनाउनु भएको छ, त्यसमा पनि मैले रिपोर्ट बुझाइसकेको छु। र आज हामी जिटिएको इन्जिनियरिङ डिभिजन बिजनबारी इन्जिनियरिङ डिभिजनबाट उहाँ हाम्रो नारायण सर आउनुभएको छ यही, र एसएलहरू यहाँ दुईजना भाइहरू आउनुभएको छ। र उहाँलाई ल्याएर यो देखाउँदाखेरि जुन उहाँले अहिले भर्खर बताउनु भयो, यो इन्जिनियर पक्षबाट चाहिँ यसलाई कुनै रोकथाम गर्ने एउटा मौका के अरे चान्सेस छैन, यो रोक्ने सम्भावना छैन अहिले। त्यसले गर्दाखेरि यो कुनै पनि समयमा यो कोल्याप्स हुन सक्छ भने उहाँले इन्जिनियर पक्षबाट बताइसकेपछि अझ हामीलाई डर भएर गयो। र हामी यहाँ गाउँवासीलाई अघि इन्जिनियर पक्षबाट भन्नुभयो, म पनि अनुरोध गर्छु यहाँ भाइ दुलन भाइ यहीँ हुनुहुन्छ, यस बुथका प्रेसिडेन्ट भाइ सञ्जय लिम्बू यहाँ पनि हुनुहुन्छ सेक्रेटरी, र अन्य भाइहरू हुनुहुन्छ, र तपाईँहरू मिलेर यो गाउँको जति पनि वरिपरिको घरहरू छ त्यो घरको व्यक्तिहरूलाई तपाईँहरूले अर्को जग्गा सारेर यो गाउँलाई अलिकति खाली गरेर राख्नुपर्ने म तपाईँलाई सुझाव दिन्छु। अनि यो गाउँमा जस्तै यो रङ्गित मजुवा जिपीका सेक्रेटरी भाइ उहाँले पनि यो रिपोर्ट पाइसक्नु भएको छ, उहाँले पनि झट्टभन्दा झट्ट भिडियोलाई यो रिपोर्ट राखेर भिडियो अथवा बिजनबारी ब्लक डेभलपमेन्ट ब्लकबाट डिजास्टरको टिम आएर यसलाई हेरेर कसरी यसलाई अहिले प्राइमेरी एउटा यसलाई रोकथाम गर्ने के उपाय लगाउन सकिन्छ उहाँहरूले पनि कोसिस गरिदियोस्। नत्र भनेको भोलि दिनमा यो क्लास भएर चाहिँ तल रङ्गित खोला पूर्ण रूपले ब्लक भएर ठुलो त्यसले फेरि त्यो ब्लक खोलियो भनेको, त्यो ड्याम खोलियो भनेको चाहिँ यसले यहाँ मात्र होइन, यहाँदेखि लिएर तल दङ्गे बिजनबारी हुँदै तलसम्म यसले चाहिँ ठुलो क्षति पुर्याउने भएको चान्सेस देखेको छौँ। त्यो अहिलेको खोला म तपाईँहरूलाई भिडियो देखाउन चाहन्छु, अहिलेको यो खोला पानी यत्रो ठुलो छ, यो पानीसँगै ब्लक भयो भनेदेखिको, अनि यो कुनै पनि समयमा यो पहिरो गएर तल गएर चाहिँ ब्लक भयो भनेदेखिको यसले चाहिँ एकदमै ठुलो नोक्सान पार्छ। र हाम्रो जिटिए पक्षबाट पनि हामीले पहल गर्दैछौँ, अनि डेभलपमेन्ट ब्लक बिजनबारी ब्लकबाट पनि आएर यसलाई यथाशीघ्र तपाईँले हेरेर यसलाई कसरी छिटोभन्दा छिटो रोकथाम गर्न सक्छ यो उपाय गरिदिनु म सबैलाई अनुरोध गर्न चाहन्छु। विशेष गरेर नमस्कार, आज फेरि पनि हामी यस लौरारुबोटे 23-36 बुथ अन्तर्गत यो प्रशाखामा रहेको सेक्रेट हार्ट स्कुलको विषय लिएर फेरि पनि आज हामी यसरी प्रेसिडेन्ट सचिव मिडिया मार्फत तपाईँ समक्ष आउने बाध्य नभएर अनि एकदमै जरुरी भएको कारणले गर्दा हामी आइराखेको छौँ। र विशेष गरिकन आजभन्दा केही दिन अगाडि पनि हामीले हाम्रो बुथबाट अनुरोध गरिकन हाम्रो सुके माने समष्टि टोलीलाई हामी यहाँ निम्ताएको थियौँ र उहाँहरू आउनुभएको थियो, अनि हाम्रो प्रेसिडेन्ट साथी उहाँले केही टोली लिएर आउनुभएको थियो। र फेरि पनि केही दिनको अन्तरालपछि फेरि आज पनि यसरी हाम्रो सुके माने समष्टिका सभापति आदरणीय दाजु है बुद्ध तामाङज्यू अनि उहाँले आफ्नो टोली सँगसँगै अनि इन्जिनियरिङ डिपार्टबाट पनि
सर लिएर आज हाम्रो यो ठाउँलाई निर्वाचन गर्न आइराखेकोमा विशेष गरिकन सर्वप्रथम एउटा यहाँको प्रेसिडेन्ट भएको कारणले गर्दा म उहाँलाई धन्यवाद दिन्छु र म के भन्न चाहन्छु भने अनि यो चिज जुन चाहिँ सिकेट आर्ट स्कुल जुन प्रकारले आजको यो पानीको प्रकोपले गर्दा ठुलो एउटा क्षति हुन गइराखेको छ, क्षति मात्रै नभएर एउटा ठुलो एक्सिडेन्ट हुन गइराखेको छ यो बारम्बार हामीले बताइराखेको छौँ र आज पनि बताउन गइराखेको छौँ। र यसमा हामीले ग्राम सचिव हाम्रो आदरणीय दाजु मणिगुमज्यूलाई पनि हामीले पत्रचार गरेको छौँ वाट्सएप मार्फत र हामी यहाँबाट हाम्रो खण्ड विकास अधिकारी पूर्वजनबारीका सर भिडियो साहबलाई पनि हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ। आजको यो लकडाउनको कारणले गर्दा यो कोभिड-19 को कारणले गर्दा हामी चिठी बोकेर अनि अफिसमा जान सकिराखेको छैनौँ किनभने बाध्यता छ, हामी यहाँबाट चल्न सकिराखेको छैनौँ र उहाँहरूलाई हामी यही च्यानल मार्फत अनुरोध गर्न चाहन्छौँ कि उहाँहरू पनि चाँडैभन्दा चाँडै आएर यो हाम्रो स्कुललाई भिजिट गरेर उहाँहरूको पक्षबाट हुनुपर्ने कि कदमहरू चालिदिए हामी एकदमै धन्यवादी हुनेथ्यौँ। किनभने यो दिनदिनै डेली डेली आज मात्र नभएर डेली डेली एकदमै ठुलो भयङ्कर रूप लिइराखेको हामीले देखेको छौँ है, यो छुटिराखेको छ यो सेकेन्ड हार्ट स्कुलको कारणले गर्दा। यो देखिराख्नु भएको वरिपरिको गाउँ कम्तीमा पनि 10-15 घरको घरलाई पनि पुरा क्षति भइराखेको छ, त्यो घरहरू ड्यामेज भइराखेको छ, त्यो घरहरू चड्किराखेको स्थिति भइराखेको छ र भर्खरैबाट हामीले इन्जिनियरबाट हामीले सो सल्लाह भएको कारणले गर्दा उहाँबाट सल्लाह पाएको हामीले पाइराखेको छौँ कि यसलाई चाहिँ एकदमै सिरियस रूपमा गर्नुपर्ने र हामी आज हाम्रो ठाउँको मान्छेहरू सबै नै यो विषय लिएर हामी एकदमै सिरियस भइराखेको छौँ। तर अब आज हामी मात्रै सिरियस भएर नहुने र डिपार्टमेन्टहरू पनि आउनुभएको छ र यसैमा है हाम्रो खण्ड विकासबाट पनि आएर उहाँहरूले पनि माथि जहाँ पनि कदम चाल्नुपर्नेछ उहाँहरूकोबाट पनि यो कदम चालिदिएर एकदमै असल हुने थियो। र फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु, मैले गोर्खा जनमुक्ति मोर्चा 36 बुथको सभापति भएको हुनाले गर्दा हाम्रो सर चेयरम्यानज्यू उहाँ जहाँ भए तापनि हामी उहाँलाई उहाँकै अफिसमा गएर हामीले चिठी दिन सकिराखेको छैनौँ, कारण यो कोभिड-19 को कारणले गर्दा हामी उहाँलाई भेट्न गइराखेको छौँ र म दुई हात जोडिकन मेरो जनताको हित मात्रै नभएर यो ठाउँको एउटा प्रेसिडेन्ट भएको कारणले गर्दा म रिक्वेस्ट गर्न चाहन्छु उहाँ पनि आफ्नो पक्षबाट आएर यो ठाउँलाई हेरेर कस्तो तरिकाले यसलाई बचाउनु पर्ने, कुन तरिकाले यो ठाउँलाई सुरक्षित गर्नुपर्ने विषयमाथि उहाँले पनि कदम चालिदिए हामी एकदमै हाम्रो प्रेसिडेन्ट सचिवबाट हामी धन्यवादी बन्ने थियो। र अन्तमा यही भन्न चाहन्छु चाँडैभन्दा चाँडै हाम्रो खण्ड विकासबाट अधिकारीहरू आएर यो ठाउँलाई निरीक्षण गरिदिनुहोस् किनभने यो डेली डेलीको प्रकोपले गर्दा यो बढिराखेको स्थिति छ, कुनै दिन पनि ठुलो एक्सिडेन्ट हुने कुरा पक्का भइराखेको छ। किनभने जब यो छुटेर जान्छ, जब यो पहिरोले यो रूपले यो पहिरो लिन्छ, यो गाउँले नै नष्ट भएको हुनाले गर्दा म रिक्वेस्ट गर्न चाहन्छु मेरो प्रेसिडेन्ट भएको कारणले गर्दा र एउटा सामाजिक हिसाब यो सामाजिक हृदय भएको कारणले गर्दा चाँडैभन्दा चाँडै हाम्रो बिडियो साहब है हाम्रो जिटिए चेयरम्यानहरू आएर यो ठाउँलाई निरीक्षण गरे हामी धेरै धन्यवाद दिन्छौँ। धन्यवाद।